सम्माननीय सभामुख महोदय, म आज यस बिचमा हवाई रुटको सन्दर्भमा हामीलाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको गम्भीर कालसूचीमा बाट मुलुक मुक्त भएको सम्बन्धमा र नेपाल जापान हवाई सेवा सम्झौता पुनरावलोकन गरिएको सन्दर्भमा विशेष गरी म यी तीन सन्दर्भमा सम्मानित सदनमा भएको प्रगतिको बारेमा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, धेरै लामो समयदेखिबाट हवाई रुटका सन्दर्भमा छलफल चाले तर नेपालले मागेको हवाई रुटहरू प्राप्त भइरहेको थिएन। यो पछिल्लो अवधिमा धेरै छलफल पछाडि त्यसमा प्रगति हासिल भएको छ। खास गरिकन नेपालमा बाह्यन प्रवेशका लागि अहिलेसम्म चिनबाट आउनेमा मुनिम, पूर्वमा मेची भुटानी वायुयानका लागि मात्रै र दक्षिणमा सिमरा, नेपालमा वायुयान प्रवेशका लागि जम्मा तिनवटा ठाउँहरू थिए र सिमरामा 90%भन्दा बढी त्यो बाटोबाट आउँथ्यो र नेपालमा वायुयानको प्रस्थानका लागि नेपालबाट जाने चिनमा नुनिम, पूर्वमा मेची भुटानी वायुयानका लागि र जानका लागि दक्षिणमा विराटनगर, जनकपुर, सिमरा, भैरवा र महेन्द्रनगर पनि थिए र नेपालको आवश्यकता निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलहरू, गौतम बुद्ध पोखरा, निजगढमा पश्चिमतर्फबाट आउने अन्तर्राष्ट्रिय उडानहरूको प्रवेशका लागि नेपालगञ्ज र महेन्द्रनगर प्रवेश मार्ग आवश्यक भएको थियो। निजगढ विमानस्थलमा पूर्वबाट आउने अन्तर्राष्ट्रिय उडानको प्रवेशका लागि जनकपुर प्रवेश मार्ग आवश्यक भएको थियो। नेपाल र भारतबीच सीमा पार उडानका लागि समेत हवाई मार्ग निर्कुल गर्नुपर्ने थियो, किनभने हाम्रो आवत जावत चाहिँ हाम्रा विमानस्थलहरूबाट आवत जावत गर्ने अवस्था टिआइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको र एउटा पोइन्टबाट भन्दा आवत जावतको अवस्था थिएन। यस्तो अवस्थामा हामीले हवाई रुटका सन्दर्भमा भारतसँग पटक पटक छलफल गरेका थियौँ र पछिल्लो अवधिमा केही सहमति भएको छ। म यो सहमतिलाई सदन समक्ष राख्न चाहन्छु। नेपाल र भारतबीच विक्रम सम्मत 2072 पौषमा भएको हवाई सेवा वार्तामा नेपाललाई थप हवाई प्रवेश बिन्दु इन्ट्री पोइन्ट पोइन्ट रुट उपलब्ध गराउने विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतीय विमान प्राधिकरण बीच प्राविधिक तहमा छलफल हुनुपर्ने सहमति भएको थियो। त्यति बेला विक्रम सम्मत 75 जेठ 31 गतेदेखि असार 2 दुई पक्षबीच काठमाडौँमा भएको वार्ता अनुसार 75 जेठ 2 भएको सहमति अनुसार देव बमोजिमका थप प्रवेश बिन्दुहरू नेपाललाई उपलब्ध गराउने सहमति भएको छ। नेपालको प्रमुख माग अन्तर्राष्ट्रिय उडानका लागि पश्चिममा महेन्द्रनगर र नेपालगञ्जबाट प्रवेश मार्ग उपलब्ध गराउनु भएको थियो। यसपटक भएको सहमति अनुसार महेन्द्रनगर नगरबाट कम उचाइमा 18,000-24,000 फिटसम्मका उडान तत्काल प्रवेश मार्ग दिन सहमति जनाएको छ। यसबाट कम उचाइमा उड्ने नेपाल तथा भारतका वायुयानलाई दिल्ली उडान गर्न सहज हुनेछ। महेन्द्रनगर र नेपालगञ्जबाट बढी उचाइमा 30,000 फिटभन्दा माथि हुने उडान प्रवेश मार्गको सम्बन्धमा भारतीय पक्षले सन् 2018 सेप्टेम्बरभित्रमा विस्तृत सुरक्षा हवाई विश्लेषण गरिसक्ने प्रतिबद्धता जनाएको छ। पूर्वमा विराटनगर र जनकपुर थप प्रवेश बिन्दु दिन भारत सहमत भएको छ। यसो गर्दा यसले हामीले नेपालगञ्जबाट हाइटमा आउने जहाजहरूभन्दा बाहेक अरू अवस्थाको हवाई रुट प्राप्त भएको छ। यसले हामी अब छिटै नै अरू पनि हामीले तयारी गरिरहेका छौँ। नेपालगञ्जबाट दिल्ली चल्ने कुरा चाहिँ हामीले सबैभन्दा छिटो करिब करिब 3-4 महिनाको बिचमा हवाई सेवा
सुरु गर्ने तयारी गरेका छौँ। म यो यहाँ जानकारी गराउन सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। यो धेरै ठुलो महत्त्वपूर्ण उपलब्धि हो भन्ने म ठान्दछु। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको गम्भीर सुरक्षा चासो भएको मुलुकबाट नेपाल हटेको सम्बन्धमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन आइकाओको आफ्नो 192 सदस्य राष्ट्रहरूको नियमित उडान सुरक्षा परीक्षण गरिरहेको हुन्छ। सन् 2013 उक्त सङ्गठनबाट सम्पन्न अडिट पश्चात नेपाललाई उडान सुरक्षा दृष्टिले गम्भीर सुरक्षा चासो भएको मुलुकको सूचीमा राखेको थियो। साथै नेपालको आइकाएका उडान सुरक्षा मापदण्डहरूको परिपालन दर विश्व सरदर 60% तुलनामा 55% मात्र रहेको थियो। हामी धेरै तल थियौँ, अलिकति तल थियौँ। यस सम्बन्धमा नेपाल सरकारबाट भएका प्रयास तथा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको समेत प्राविधिक सहयोगबाट हाल नेपाल उक्त सूचीबाट हट्न सफल भएको छ। नेपालको आइकाका उडान सुरक्षा मापदण्डहरूको परिपालन दर विश्व सरदर 60% तुलनामा अहिले 66.08% पुगेको छ। यो धेरै उल्लेख्य प्रगति हो। नेपालको उडान सुरक्षा सुदृढीकरणको क्षेत्रमा हासिल गरेको यस उल्लेखनीय उपलब्धिलाई कदर गरी अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको आइका काउन्सिल प्रेसिडेन्ट सर्टिफिकेटबाट पुरस्कृत भएको छ। म यो कुरा सुनाउन पाउँदा आफै हामी गर्वको महसुस गरिरहेको छु। हाम्रो हामीले आइकाओको काउन्सिल प्रेसिडेन्ट अवार्ड प्राप्त गरेका छौँ। यसका साथै युरोपियन युनियनको समेत त्यही अवस्था थियो। 2013 डिसेम्बरदेखि नेपाली वायु सेवा कम्पनीहरूलाई आफ्नो उडान सुरक्षा सूचीमा राखी युरोप उडान रोकावट गरेको छ। आइकाओको उडान सुरक्षा अडिटको नतिजा पश्चात नेपाल सरकारले युरोपियन युनियनलाई नेपाली वायु सेवालाई उक्त सूचीबाट हटाउन आग्रह गरेको छ। यसका लागि प्राविधिक तथा कूटनीतिक स्तरमा भएको पहलबाट युरोपियन कमिसनको प्राविधिक समूह यही 2018 सेप्टेम्बर महिनामा नेपालमा आउने जानकारी प्राप्त भएको छ। हामीलाई विश्वास छ युरोपियन युनियनको उक्त सूचीबाट समेत नेपाल अबको 3 महिनाभित्र हट्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आइकाओबाट हटिसकेको अवस्थामा अरब युरोपियन युनियनबाट मात्रै रहिरहनुको कुनै औचित्य रहँदैन, किनभने मुख्य अर्गनाइजेसन भनेको आइकाओ हो। म यो स्पष्ट पार्न चाहन्छु। यस हिसाबबाट हामीले यस क्षेत्रमा एउटा सफलता प्राप्त गरेका छौँ। नेपाल जापान हवाई सेवा सम्झौता पुनरावलोकन भएको छ। नेपाल सरकार र जापान सरकार बीच 1993 भएको हवाई सेवा सम्झौतालाई 25 वर्ष पछाडि सन् 2018 जुन 18 दिन पुनरावलोकन गरिएको छ। साबिकमा नेपाल वायु सेवा कम्पनीलाई जापानको एकमात्र बिन्दु ओसाकामा हप्तामा 2 उडान गर्ने अनुमति रहेकोमा यस पुनरावलोकनबाट नेपाली वायु सेवा कम्पनीहरूलाई जापानको हानेडा विमानस्थल बाहेक सबै विमानस्थलहरूमा हप्तामा 14 उडानसम्म गर्न अधिकार प्राप्त भएको छ। नेपालका वायु सेवा कम्पनीहरूले 5 स्वतन्त्र अधिकारको उपयोग गर्दै काठमाडौँबाट सङ्घाई वा हङकङ हुँदै जापानको ओसाकामा हप्तामा 3 उडान गर्न सकिने व्यवस्था मिलाइएको छ। यसअघि यस्तो उडान 2 गर्न पाइने थियो, 25 वर्ष अगाडिको कुरा। यसै गरी जापान भएर संयुक्त राज्य अमेरिका बाहेक संसारका कुनै पनि 2 देशमा जान पाउने गरी हवाई सेवा सम्झौता पुनरावलोकन गरिएको छ। अमेरिकाभन्दा बाहेक हामी जापानबाट अर्का अरू सबै देशहरूमा जान सक्छौँ र त्यहाँबाट नेपाल आउन सक्छौँ। त्यो अवस्था चाहिँ अहिले भएको छ। यसबाट नेपाली वायु सेवा कम्पनीहरूले जापानको विभिन्न विमानस्थलमा का साथै जापान भएर अन्य मुलुकमा यात्रु ओसार पसार गर्न पाउने भएका छन्। यस हवाई सेवा सम्झौता पुनरावलोकनबाट एभिएसन सेफ्टी एभिएसन सेक्युरिटी ट्यारिफका मौजुदा व्यवस्थाहरूमा समय सापेक्ष पुनरावलोकन समेत भएको छ। यस हवाई सेवा सम्झौता पुनरावलोकनले नेपाल वायु सेवा निगमलाई निकट भविष्यमै आउन लागेको एयरबसबाट जापानका नागरिकता उडान गर्न पाउने अधिकार प्राप्त भएको छ। यसबाट जापानमा रहेका नेपालीहरूका साथै जापानी पर्यटकहरूलाई भ्रमण गर्न सहज हुने छ। सम्माननीय सभामुख महोदय, मैले यो विषय यहाँ राखिरहँदा शून्य समय र विशेष समयमा उठेका केही विषयहरूका सन्दर्भमा पनि राख्न चाहन्छु। र एउटा दुर्गम क्षेत्रको हवाई भाडाको सन्दर्भमा नेपाल सरकारले विक्रम सम्बत 2067 आन्तरिक उडानहरूको लागि हवाई भाडा निर्धारण गरेको थियो। हरेक 2-3 वर्षमा हवाई भाडा पुनरावलोकन गर्नुपर्ने व्यवस्था भए तापनि लामो समयदेखि हवाई भाडा पुनरावलोकन हुन सकेको थिएन।
लामो समयसम्म दुर्गम क्षेत्रमा हवाईबाट पुनरावलोकन नहुँदा पहाडी क्षेत्रका विमानस्थलहरूमा वायुसेवाहरूले आवश्यक सङ्ख्यामा नियमित उडान नगरी चार्टर उडानमा वृद्धि गरेका थिए। बिचौलियाहरूबाट हुने यस्ता चार्टर उडानमा यात्रुहरूसँग दोब्बर भाडा लिने विकृति बढ्दै गएको हुँदा वायुयान सञ्चालन लागत तथा मुद्रास्फीतिको आधार विक्रम सम्वत 73 सालमा सिफारिस गरिएको हवाई भाडालाई नै नेपाल सरकारले मिति 75 वैशाख 27 गते कानुनमा ल्याएको। यस्तो अवस्थामा जब धेरै चार्टर मात्रै भयो, रेगुलर फ्लाइट हुन सक्ने अवस्था भएन, भाडादर सस्तो भएको हुनाले चार्टर हुने र यात्रुहरूबाट डबल र त्रिबलसम्म चाहिँ पैसा लिने अवस्थालाई अन्त्य गर्नको निम्ति केही भाडादर बढाइएको कुरा हो, म यसलाई स्पष्ट पार्न चाहन्छु र यो प्रस्ताव 73 सालमा नै भएको थियो। हाल नेपाल सरकारले बढी भाडामा यात्रु पुग्ने चार्टर उडानमा रोक लगाई यथेष्ट मात्रामा नियमित उडान सञ्चालन हुने व्यवस्था मिलाएको छ। यसबाट दुर्गम स्थानमा हुने हवाई सेवा सरल सहज र व्यवस्थित भई सर्वसाधारण नागरिकलाई थप टेवा पुगेको छ। यस्ता उडानमा गुनासोहरू पनि आएका छैनन्। यस अर्थमा साँचो भनियो भने चार्टर एयरलाइन्सहरूको सिन्डिकेट तोडिएको छ र त्यहाँ नियमित उडानहरू सुरु भएका छन्। यो ज्यादै राम्रो कुरा हो। मान्य सदस्यजीहरूले यसलाई सकारात्मक रूपमा बुझ्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यसबीचमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सन्दर्भमा पनि केही प्रश्नहरू आए। खास गरिकन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम अगाडि बढिरहेको छ, काहीँ रोकिएको छैन। 12% बढी भौतिक प्रगति छ भने अरू प्रगति त्यसभन्दा अगाडि छ र त्यो काम अगाडि बढिरहेको छ। खालि पोखरा विमानस्थलमा ठुला जहाज 180 सिटका भन्दा ठुला जहाजहरू चल्छ कि चल्दैनन् भन्ने सन्दर्भमा आएको विषयलाई पोखरामा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलै हुन सक्दैन भन्ने जुन खालको कुराहरू भएको छ, म सदनमा के स्पष्ट पार्न चाहन्छु भने पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सुरु गर्दादेखि नै स्पष्ट भएको कुरा के हो भने मध्यम खालका जहाजहरू 180 सिटसम्मका जहाजहरू चल्ने एयरपोर्ट हो, त्यो चल्छ। त्यसअनुसार हामीले चाहिँ एयरपोर्ट निर्माण सुरु गरेका हौँ र त्यो एयरपोर्ट चाहिँ निर्माणको काम समयमै सकिन्छ र 2021 निर्माण भइसकेर अपरेसनमा आउँछ, सञ्चालनमा आउँछ, म यो पनि विश्वास व्यक्त गर्न चाहन्छु यो गरिमामय सदनका सामु। सँगसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अहिले एकदमै स्पिड अगाडि बढेको छ। फेरि पनि बिचमा मुआवजाको समस्या आएको थियो, हामीले 3 दिनभित्र नै फेरि त्यसलाई समाधान गरेका छौँ र म विश्वासका साथ भन्न चाहन्छु 2019 एक वर्षभित्र नै हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनमा ल्याउनेछौँ र अहिले 47% प्रगति भएको छ। त्यो 47% भनेको 70%मा 47 हो, इलेक्ट्रिक मेकानिकल अरू पार्टहरूको चाहिँ 30% हुन्छ, त्योभन्दा बाहेकको हो र हामीले असार मसान्तसम्ममा 50% सम्पन्न गर्ने लक्ष्य राखेका थियौँ। तर मलाई विश्वास छ असार मसान्तसम्म पुगिसक्दा 50%भन्दा बढी प्रगति हुनेछ, जुन हामीले धेरै कमजोर अवस्थाबाट यो छोटो अवधिमा प्राप्त गरेको अत्यधिक प्रगति हो। र म फेरि यहाँ निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदैन कि किन ढिलो भइरहेछ, म स्पष्ट पार्न चाहन्छु सदनमा कि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम हामीले मोडालिटी करिब अब निर्णय गर्ने ठाउँमा पुगेका छौँ, वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएको छ र अरू पूर्व तयारीका कामहरू अगाडि बढेका छन्। यस हिसाबबाट हामीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई असाध्य द्रुत गतिमा त्यो तयारीलाई द्रुत गतिमा अगाडि बढाइरहेको म सदन समक्ष जानकारी गराउन चाहन्छु। र सँगसँगै एयरपोर्टहरू नेपालमा कति चाहिने कति नचाहिने कति आवश्यकता हो, सुरुमा एयरपोर्टहरू एकदमै यो सरकार बनिसके पछाडि 6-7 एयरपोर्टहरू सञ्चालनमा आए, आइसकेपछि फेरि के प्रश्न उठ्यो भने यत्र एयरपोर्ट चाहिन्छ कि चाहिँदैन, यति आवश्यक छ कि छैन। हवाई सेवा अहिलेको आवश्यकता हो तर कति सञ्चालन हुन सक्छ, कति प्रयोगमा आउन सक्छ, त्यसलाई हामीले ध्यान दिनुपर्दछ। त्यसो भएको हुनाले हामीले सरकारले राष्ट्रिय एयरपोर्ट योजना सबैको राम्रोसँग अध्ययन गरेर नयाँ कति आवश्यक छ कति आवश्यक छैन सबै अध्ययन गरेर चाहिँ हामी राष्ट्रिय एयरपोर्ट योजना अगाडि सार्नेछौँ।
त्योभन्दा अगाडि निर्माण अगाडि बढेका सञ्चालन नभएका ती एयरपोर्टहरूलाई निर्माण पुरा गर्ने र सञ्चालन गर्ने सरकारको दृष्टिकोण हो। त्यो अनुसार सरकार अगाडि बढ्छ, त्यो अनुसार सरकार अगाडि बढेको छ र धेरै ठाउँहरूमा चाहिँ हामीले विमान सञ्चालनमा ल्याएका छौँ। तर अझ अहिले हवाई जहाजको अभावका कारणले त्यो अझै पुरा हुन सकेको छैन, म विश्वासका साथ भन्न चाहन्छु। अबको छ महिना पछाडि हामीसँग ट्विन एटर छवटा नेपाली एयरलाइन्सको र अरूको गरी तिनवटा चारवटा थपिनेछन्। त्यस पछाडि नेपालका करिब करिब सबै ठाउँमा क्षेत्रीय स्तरबाट प्रत्येक प्रदेशका क्षेत्रहरूबाट केन्द्रबाट हवाई सेवा अगाडि बढ्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र म अहिले खास गरिकन हामीले यसभन्दा अगाडि पनि सदनमा सम्माननीय प्रधानमन्त्रीजीले धेरै कुराहरू व्यक्त गरिरहनु भएको छ, गरिसक्नु भएको छ। म एउटै कुरा मात्र राख्न चाहन्छु, हवाई क्षेत्रलाई प्रभावकारी बनाउनको निम्ति अन्तर्राष्ट्रिय एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका समस्यालाई समाधान गरेर त्यसलाई व्यवस्थापन गर्ने दिशामा हामी अगाडि बढेका छौँ र त्यसमा उल्लेख्य सफलता प्राप्त गरेका छौँ। ट्राफिक म्यानेजमेन्टमा ठुलो सफलता प्राप्त गरेका छौँ र सँगसँगै क्षेत्रीय स्तरबाट हवाई सेवा सञ्चालन गर्ने र अन्तर प्रादेशिक हवाई सेवा सञ्चालन गर्ने कुरामा पनि हामीले सफलता प्राप्त गरेका छौँ। त्यसरी नै भ्रमण वर्ष सँगसँगै अत्यधिक मात्रामा पर्यटकहरू नेपालमा भित्राउनका निम्ति हामीले आवश्यक कार्ययोजनाहरू अगाडि बढाएका छौँ र त्यसमा सफलता प्राप्त गर्दै गएका छौँ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, अरू धेरै विषयहरू विनियोजनका सन्दर्भमा उठेका विषयहरू, विनियोजनका छलफलका सन्दर्भमा मन्त्रालयको धारणा आउनेछ। म यति मात्रै भन्न चाहन्छु, हामीले सन्तुलित हिसाबबाट पर्यटनको विकासका सन्दर्भमा स्थानीय तहमा, प्रदेशमा र सैन्य सरकारले सञ्चालन गर्ने आयोजनाहरूलाई फरक फरक तरिकाबाट हेरेका छौँ। सैन्य सरकारले सञ्चालन गर्ने आयोजनाहरू स्पष्टताका साथ आएका छन्, ठुला आयोजनाहरू हुन् र प्रदेश र स्थानीय तहमा जाने आयोजनाहरूका सन्दर्भमा केही प्रश्नहरू उठेको छ, त्यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। म विश्वास दिलाउन चाहन्छु यस आयोजनामा अथवा यस योजनाहरूलाई कसरी सन्तुलित गर्न सकिन्छ त्यसका सन्दर्भमा सरकार गम्भीर भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय मन्त्रीजीले, म एकछिन रोस्टरमा उभिन हार्दिक अनुरोध गर्छु। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2075 नियम 219 उपनियम 2 बमोजिम, माननीय मन्त्रीजीले जुन विषयमा अहिले वक्तव्य दिनुभएको छ त्यसमा प्रश्न गर्न सक्नुहुन्छ, त्यसको निमित्त मैले एक मिनटको समय दिएको छु। कोही मान्य सदस्यले प्रश्न गर्न चाहनुहुन्छ भने प्रश्न गर्न सक्नुहुन्छ। रङ्गमती साई, रङ्गमतीले बोल्दै हुनुहुन्छ। मान्य सदस्य एकछिनपछि। सम्मान्य सभामुख महोदय, जुन अहिले मन्त्रीज्यूले चार्टर डबल चार्टर रेटको सिन्डिकेट तोडिएको छ भनेर जवाफ दिनुभएको छ, यसमा हामीलाई मान्य हुने छैन। चार्टर रेट गर्दा बरु हामीलाई चार्टर फ्लाइट चाहिन्छ, हामी 12,000 तिर्न पनि तयार छु, तर नियमित फ्लाइटहरू, सहुलियत फ्लाइटहरू काटिएको छ। सहुलियत फ्लाइट दुर्गममा सहुलियत फ्लाइट नदिएसम्म प्राइभेट जहाजहरूले सुकिदिनै पाउँदैनन्। के अरे, यो सहुलियत फ्लाइट कटाइएको छ, चार्टर फ्लाइटको नाममा चाहिँ सिन्डिकेट तोडिएको छ भन्नुभएको छ, यसमा स्पष्ट हुन म अनुरोध गर्दछु। धन्यवाद। खगराज्यलाई समय दिइहालौँ पहिले। सामान्य सभामुख महोदय, यो मान्य मन्त्रीज्यूले जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा जुन कुरा स्पष्ट पार्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर जो विशेषज्ञ समूह जुन बनाइयो, त्यो विशेषज्ञ समूहले जुन स्पष्टीकरण दिएको छ, रिपोर्ट दिएको छ, त्यसमाथि कारवाही हुन्छ कि हुँदैन, त्यस्तो अधिकार त्यो विशेषज्ञले राख्छ कि राख्दैन सभामुख महोदय, त्यो प्रश्न हुन चाहन्छु म। धन्यवाद। सम्माननीय सभामुख महोदय, हामीले पोखरा राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थलको बेडा
बारेमा धेरै कुराहरू सुनिरहेका छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सभापुङ महोदय 31-32 सालबाट सुरु भएको त मभन्दा जेठो नै रहेछ सभापुङ महोदय, तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले आएर एउटा विज्ञ समूहले यो विमान पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्दैन भन्ने कुराहरू बाहिर आएको छ। त्यो प्रतिवेदन संसद समस्य सार्वजनिक वर्ग गर्नु पऱ्यो, नेपाली जनतालाई थाहा हुनु पऱ्यो सभापुङ महोदय। दोस्रो कुरा सभापुङ महोदय, जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाइनाले बनाउने, चाइना कम्पनीले बनाउने, चाइनाबाट ऋण लिने भनेर भनिएको छ, त्यो अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गदेखि हाइवेसम्म पुग्ने बाटो र ढल र पानीको नाला त्यही कम्पनीको डिपिआरले बनाउनु पर्ने, त्यही कम्पनीले बनाउनु पर्ने, तर नेपाल नागरिक उड्डयन मन्त्री नागरिक उड्डयन प्राधिकरणले किन बनायो, त्यसमा करोडको घोटाला भएको छ। माननीय पर्यटन मन्त्रीज्यूले जुन गोलमटल तरिकाले जवाब दिनुभएको छ, यसमा हामी यसमा सहमत छैनौँ। यसका बारेमा सम्माननीय सभापति महोदय मार्फत समय सिद्ध मान्य सदस्य माननीय सञ्जय कुमार गौतम। सम्माननीय सभापति महोदय, माननीय मन्त्रीज्यूको कुरा सुने खुसी पनि लाग्यो। नेपालगञ्ज विमानस्थलबाट अन्तर्राष्ट्रिय स्तरको उडान गर्ने कुरामा हामीले भर्खरै मात्र यो प्रयासलाई सार्थकता दिने प्रयास गरेका छौँ र बुद्ध एयरले 3 फ्लाइट दिल्ली चलाउने पनि भनेको छ, तर यो स्वीकृति यो लिमा 6/624 जस्तो लाग्छ मलाई यो एयर रुट, यो स्वीकृति सँगसँगै त्यसका पूर्वाधारको निर्माणका लागि नेपाल सरकारले के सोच बनाएको छ? बजेटमा त्यस्तो कुनै व्यवस्था देखिँदैन। तत्काल 4 महिना भन्नुभयो, 4 महिनामा के कार्ययोजनाले एयरपोर्ट तयार हुन्छ अन्तर्राष्ट्रिय उडानका लागि, त्यसका सुरक्षाका प्रबन्धहरूका लागि, त्योतर्फ स्पष्ट पारिदिन अनुरोध गर्छु। धन्यवाद। माननीय मन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, सहुलियत फ्लाइट त्यो खालको व्यवस्था दुर्गम क्षेत्रमा खासमा थिएन। दुर्गम क्षेत्रमा नियमित फ्लाइट थियो, नियमित फ्लाइटको भाडा कम थियो, जसले गर्दा नियमित जहाज चल्दैनथे, चार्टर मात्रै चल्थे, जो चाहिँ अत्यधिक बढेको थियो। अहिले हामीले चार्टरलाई निरुत्साहित गऱ्यौँ र समयानुकूल भाडा दर चाहिँ फिक्स गऱ्यौँ, जसले गर्दाखेरि चार्टरको जसले चार्टर चलाउँथे उनीहरूले केही मान्छेहरू खास बिचौलियाहरूले का प्रभावमा रहेको मान्छेहरूलाई त सहुलियत दिन्थे, तर नागरिकहरूले सहुलियत पाउँदैनथे। त्यस कारणले अहिलेको नियमित फ्लाइटबाट नागरिकहरूले सहुलियत प्राप्त गरेका छन् र भाडा वृद्धि एउटा समयअनुसार भाडा वृद्धि भएको छ, तर जुन मात्राको चाहिँ जुन मात्राले चाहिँ चार्टरबाट चार्टर गर्दाखेरि चार्टरले चाहिँ पैसा लिने गर्थ्यो त्यो अवस्था रहेको छैन। र म फेरि पनि के भन्न चाहन्छु भने चार्टर एउटाले गर्ने हो र उसले ब्ल्याकमा टिकट बेच्ने हो, उसले त्यहाँ समयअनुसार डबल पनि लिन सक्छ, ट्रिबल पनि लिन सक्छ, मान्छे भएन भने कहिले कहिले थोरैमा पनि पठाउन सक्छ। त्यसले गर्दाखेरि चार्टरको भाडाको कुनै पनि भर छैन। त्यस कारण नियमित फ्लाइट चाहिँ यस अनुसार चाहिँ सुरु गरेका हौँ। म एउटा विश्वास के दिलाउन चाहन्छु भने यो नियमित फ्लाइटलाई अझै नियमित बनाएर नागरिकहरूलाई सहुलियत दिलाउनको निम्ति मन्त्रालय सरकार प्रतिबद्ध छ, कटिबद्ध छ, म यो विश्वास दिलाउन चाहन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विज्ञ समूहको डिस्कसनमा छलफलमा कतिपय मान्छेहरू राखेको विषय हो, त्यो कुनै प्रतिवेदनमा आएको विषय होइन, यसलाई अलिकति बढी अतिरञ्जित गरिएको मात्रै हो। खालि यति सिटभन्दा बढीका जहाजहरू चल्न सक्दैनन् भन्ने सन्दर्भमा पोखरामा चाहिँ एयरपोर्ट हुन सक्दैन भन्ने हिसाबबाट ल्याइएको हो। त्यस कारणले म के भन्न चाहन्छु भने त्यो त्यस्तो होइन, विज्ञ समूहले त्यस हिसाबको रिपोर्ट दिएको पनि होइन। छलफलका क्रममा यस्ता चाहिँ अवस्थाहरू छन् है विभिन्न एयरपोर्टका, किनभने हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ हब हुन सक्दैन, तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हब हो, सबै ठाउँको चाहिँ त्यहाँ आउन सक्छ। त्यसले गर्दाखेरि विमानस्थलका क्यारेक्टरहरू फरक फरक छन्, यस्ता क्यारेक्टरमध्ये पोखराको क्यारेक्टर त्यो हो भन्ने सन्दर्भमा मात्रै भएको हो। त्यस कारणले त्यसमा पोखरा विमानस्थल निर्माण रोकिने अथवा अरूको केही पनि कुरा होइन, त्यो अगाडि बढेको छ र मलाई लाग्दछ हामी 2021 त्यसलाई सञ्चालनमा ल्याउनेछौँ। र म यति मात्रै भन्न चाहन्छु, विज्ञ समूहको बारेमा जुन खालको बाहिर कुरा आइरहेको छ त्यो अवस्था होइन, म माननीयजीलाई विश्वास दिलाउन चाहन्छु। जहाँसम्म प्रतिवेदनको कुरा छ, हो त्यहाँ विज्ञ समूहका पनि 4 टिमबाट
आफ्नो चाहिँ प्रेजेन्टेसन भएको छ, त्यो प्रेजेन्टेसनलाई कम्पाइल गरेर हामीले लिनेछौँ। त्यहाँबाट धेरै महत्त्वपूर्ण कुराहरू आएका छन् नेपालको हवाई क्षेत्रका सन्दर्भमा गर्नुपर्ने कामहरूका सन्दर्भमा। म विश्वास दिलाउन चाहन्छु सभामुख महोदय, त्यो कम्पाइल गरेको प्रतिवेदन सदनमा पेस गर्नेछु सरकारको तर्फबाट। मलाई लाग्दछ एक महिनाभित्र यो सदनमा, गरिमामय सदनमा त्यो प्रतिवेदन पेस हुनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। अर्को माननीय सदस्यजीले उठाउनु भएको एकदम महत्त्वपूर्ण कुरा, आज मात्रै हामीले पुराणको स्वीकृति पनि दिएका छौँ, नेपालगञ्जबाट दिल्लीका लागि त्यो स्वीकृतिको प्रक्रिया अगाडि बढेको छ, र एयर रुट प्राप्त नगरिनेसम्म हाम्रो त्यहाँ चल्ने अवस्था थिएन। तर हामीले सुरुवात एयर रुट प्राप्त हुन सक्छ भन्ने कुराको चाहिँ हाम्रा आन्तरिक गृह कार्यहरूबाट हामीले प्राप्त गरेका थियौँ। त्यसअनुसार चाहिँ हामीले अरू तयारी पनि गरिरहेका छौँ, र नेपालगञ्ज विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्नको निम्ति त्यसको विस्तारका लागि त्यसको मास्टर प्लान बनाएर 25 करोड रुपियाँ बजेट विनियोजन गरिसकेर त्यसको टेन्डर आह्वान भएर टेन्डर पनि करिब स्वीकृत हुने प्रक्रियामा गएको छ। त्यो त मास्टर प्लान त्यसलाई फराकिलो बनाउने कुरा हो, तर अहिलेको जहाज चलाउनको लागि चाहिने अरू व्यवस्था, क्वारेन्टाइन, अध्यागमन लगायतको व्यवस्था चाहिँ हामीले 3 महिना 3.5 महिनाको बिचमा सम्पन्न गरिसक्ने, र एयर रुटको चाहिँ अर्को डिस्कसन पछाडिको चाहिँ सबै स्वीकृत त्यस बिचमा पनि भइसक्छ, त्यस पछाडि हामीले जहाज चलाउने अथवा सेवा सञ्चालन गर्ने कुरा गरेका छौँ। अब काठमाडौँबाट दिल्ली पनि बुद्ध एयरले चाहिँ चलाउँदैछ त्यो टेस्टको रूपमा, र त्यसले चाहिँ भोलि पोखरा र अरू ठाउँहरूका लागि जनकपुर र भारतका विभिन्न क्षेत्रहरू, विराटनगर र भारतका विभिन्न क्षेत्रहरूमा हामीले चलाउनेका सन्दर्भमा, जहाजहरू चलाउने सन्दर्भमा चाहिँ धेरै अध्ययनहरू भइरहेको छ। मलाई विश्वास छ आउँदो एक वर्षभित्रमा अरू ठाउँहरूबाट पनि जहाज सञ्चाल हुनेछन्। नेपालको हवाई सेवाको इतिहासमा यो धेरै ठुलो उल्लेख्य उपलब्धि हुनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु, र त्यसका सन्दर्भमा सबै तयारी भएको कुरा पनि म मान्यलाई जानकारी गराउन सदनमा जानकारी गराउन चाहन्छु। धन्यवाद सभामुख।